दार्जिलिंग सदर दुई वार्ड नंबर 8 कांकझोराबाट प्रीतम विश्वकर्मा किडनी पीड़ितलाई गोर्खा राष्ट्रीय मुक्ति मोर्चाले एक साल को निम्ति उपचार गराउने वचन दिएका छन्। बीमारी को श्रीमतीले उक्त सहयोग को निम्ति गोर्खा राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिंग ब्रांच अध्यक्ष अजय एडवर्डलाई धन्यवाद दिएका छन्। अब को कसकोबाट सापटहरू मागेर अब दिनुहोस् न भनेर त्यसरी टेस्टहरू गराएर चलाइरहेको छ सर। ऊ त इन्ट्रेस्टमा त लगेको छैन होला, इन्ट्रेस्टमा चलाइरहेको छ सर। रितेश उहाँको वी क्यान डु द इन्टायर ऊ त्यो न हजुर सर। हामीले मैले अघि डायलिसिसको के चाहिँ कस्ट हुन्छ एभ्री मन्थ कति रेड बुस्टर अरू के हुन्छ अरू सो यहाँ सुन्नुहोस् एक साल के सुर्ता गर्नु पर्दैन, एक सालको लागि के सुर्ता गर्नु पर्दैन। आज के हो मार्च हो होइन, नेक्स्ट फेब्रुअरीसम्म के सुर्ता नगर्नु होइन। रितेश भाइको नम्बर लानु, टेस्ट यो होस् कि त्यो होस् कि के होस् कि त्यो दबाईहरू के होस् त्यो रितेशले गर्छ। अनि रितेशले एभ्री मन्थ तिमीले ब्याङ्क अकाउन्ट दियो होइन, उसलाई एभ्री मन्थ तिमीलाई 3000 हालिदिन्छ। कुरा बुझ्यो, एक सालको लागि एक सालसम्म चाहिँ अब तिमी सुर्ता गर्नु पर्दैन ल। नमस्ते, म मिन्सिबिल 8 नम्बर वार्ड सदर 2 उसबाट आएको है, र म अजय अङ्कललाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि किनभने मलाई मेरो हस्बेन्ड बिमार हुनुभएको कारणले गर्दा मलाई एक वर्षको मलाई उयो मलाई सबै फ्री गराइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई, र मलाई भगवान्ले पनि आशिष दियोस् म त्यही भन्न चाहन्छु। धन्यवाद।